बनाउन 5 मिनेट पनि नलाग्ने एकदमै हेल्दी र मिठो खाजा बनाऊँ है त। हजुरहरूको बच्चाहरूको लागि पनि एकदमै हेल्दी हुन्छ यो। त्यसको लागि चाहिँ बिहानै चामल भिजाइदिनु 1-2 कप जस्तो, अनि त्यस पछाडि एउटा फ्राई प्यान बसाल्नु र त्यसमा प्याज, टमाटर, खुर्सानी, जिरा, लसुन सबै पड्काएर फ्राई गर्नु। अनि त्यो भिजाएर राखेको चामललाई मिक्सरमा पिन्नु, अनि आलु बोइल गरेर त्यसलाई पनि त्यसमै मिसाइदिएर पिन्नु। अनि यस्तो पेस्ट बन्छ। अनि त्यसमा चाहिँ काटेर धनिया पनि राखिदिनु, अनि अघि पकाएको टमाटर, प्याज, लसुनलाई पनि मिसाइदिनु र एकछिन घोल्नु। अनि थोरै बेसार, नुन, जिरा धनियाको पाउडर पनि राखेर सबैलाई एकै ठाउँमा घोलिदिनु। अनि एउटा इनो लिएर आएर त्यो इनोलाई पनि राखिदिनु। यसले चाहिँ फुलाउँछ। अनि यस्तो मजाको ब्याटर रेडी हुन्छ कि यत्तिको पातलो चाहिँ यत्तिको बनाउनु होला। अनि त्यस पछाडि प्यान बसालेर त्यसमा घिउ राख्नु। अझै नन स्टिकी प्यान भयो त धेरै राम्रो। त्यही पनि घिउ राखिदिए पछाडि प्यानमा आफै हल्लिन्छ कि यो। अनि यसरी फरक फर्काएर 1-2 पटक पकाउनु भयो भने एकदमै मिठो र एकदमै हेल्दी हुन्छ। बच्चाहरूलाई एकदम रुचाउँछन्। अब घरमा बनाएर खानु होला।